बाँके बर्दियाका थारू समुदायका मानिसले माघ एक गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउँदैछन् यस्तै मधेसी समुदायमा खिचडी पर्व मनाइँदैछ सूर्य उत्तरायण प्रवेश गर्ने दिन माघ एक गते थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व पर्दछ यो पर्वलाई ठाउँ अनुसार विभिन्न नाम पनि दिने गरिएको छ माघ एक गतेदेखि पाँच दिनसम्म धुमधामका सात तराई क्षेत्रमा यो पर्व मनाइन्छ माघ एक गते बिहानै जलाशयमा गई स्नान पूजा गरी ठुला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायको छ मधेसी समुदायमा भने बिहान नुहाएर खिचडी दान गर्नुका साथै खिचडी खाने र बेलुका मिठा मसिना परिकार बनाएर खाने चलन रहेको छ आजका दिन मधेसी समुदायका दिदी बहिनीहरू आफ्नो माइती जाने चलन रहेको छ थारू समुदायमा बेलुका घरमा ठुला मुढा बालेर धुनी जगाउँछन् धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्छन् यस दिनदेखि पाँच दिनसम्म उनीहरूले आफू स्वतन्त्र एको अनुभव गर्छन् यस अवसरमा सक्नेहरू चारधाम जाने र नसक्नेहरूले नजिकको तीर्थमा गई गक्ष अनुसार दिन दुखीलाई दान गर्ने चलन छ कुनै कारणवश श्राद्ध कर्म रोकिएकाहरूले आजैका दिन श्राद्ध गर्नुपर्छ भन्ने मान्यता रहेको छ तिलले स्नान गर्नु तिलको तेल घस्नु पितृलाई तिलयुक्त जल दिनु तिल हवन गर्नु तिल दान गर्नु र तिल खानु गरी जम्मा छ प्रकारले तिलको प्रयोग यस दिन जसले गर्छ त्यो असफल हुँदैन भन्ने ने विश्वास थारू समुदायमा छ तिलको तेल घस्नाले शरीरको तापक्रम बढ्न गई जाडो कम हुन्छ भन्ने वैज्ञानिक मत छ